नमस्कार, बी न्यूजमा स्वागत छ। म राधा पोखरेल। समाचार सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। नेपालमा थप 1330 जनामा कोरोना संक्रमण पुष्टि, 5 जनाको मृत्यु। गुल्मीमा सहुलियत कर्जा प्रवाहको लागि स्थानीय तह र बैंक बीच सम्झौता, सहज तरिकाबाट ऋण उपलब्ध गराउन आग्रह। गुल्मीको धुर्कोट 1 मा बहिनी समूहलाई उपहार स्वरूप बाख्रा प्रदान, पिठादी महिला समूहलाई परम्परागत खोरमुक्त समूह घोषणा। र गुल्मीको मदानी 3 मा भूपू विद्यार्थीद्वारा विद्यालयलाई स्वास्थ्य सामग्री प्रदान, विद्यालयको विकासको लागि सहयोग अभियान नै सञ्चालन। तमघासमा तपाईहरूले पारिवारिक वातावरणमा स्वादिष्ट ताजा नास्ताका परिकारको साथमा रमाउने ठाउँ खोजिरहनु भएको छ? यदि त्यसो हो भने आउनुहोस् तमघासको पुतली बजारमा रहेको द स्टार फ्यामिली रेस्टुरेन्टमा, जहाँ तपाईले पाउनुहुनेछ मोमो आइटममा चिकन मोमो, मटन मोमो, पनिर मोमो, स्टिम मोमो, झोल मोमो, फ्राई मोमो, चिल्ली मोमो। चाउमिन आइटममा भेज चाउमिन, मसरुम चाउमिन, चिकन चाउमिन, अन्डा चाउमिन, पनिर चाउमिन, मटन चाउमिन, मिक्स चाउमिन। मासु आइटममा चिकन फ्राई, चिकन तास, चिकन चिल्ली, ललिपप, लेग पिस, सादीको मासु। मटन आइटममा भुटुवा, तास, हेकुला र सादीको मासु पाइन्छ। साथै चिसो तातोको साथमा चिया, कफी, लस्सी अनि फिङ्गर चिप्स, ससेज आइटम पाइनुका साथै तपाईको अर्डर अनुसार हरेक प्रकारका नास्ताको परिकार तयार गरिन्छ। बर्थडे पार्टी, मिटिङको लागि डिलक्स रुमको पनि व्यवस्था छ। साथै हामी कहाँ हुक्का आइटमहरू पनि पाइन्छ। सम्पर्क द स्टार फ्यामिली रेस्टुरेन्ट, रेसुङ्गा नगरपालिका 1 पुतली बजार, तमघास, गुल्मी। प्रोप्राइटर रामप्रसाद पाण्डे। मोबाइल नम्बर 984171 05766 र 9869832309। एक पटक सेवा गर्ने मौका अवश्य दिनुहोस्। अब समाचार विस्तारमा। नेपालमा पछिल्लो 24 घण्टामा थप 1330 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 13,622 जनाको आरटीपीसीआर र एन्टिजेन विधिबाट परीक्षण गर्दा 1330 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। मन्त्रालयका अनुसार 9,626 जनाको आरटीपीसीआर विधिबाट परीक्षण गर्दा 1,036 जना र 3,996 जनाको एन्टिजेन विधिबाट परीक्षण गर्दा 294 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा कोरोना भाइरस संक्रमितको कुल संख्या 8,75,959 जना पुगेको छ। कोरोना भाइरस कोभिड-19 को संक्रमणबाट पछिल्लो 24 घण्टामा देशभर 1,830 जना निको भएर घर फर्किएका छन्। यो सँगै नेपालमा कोरोना संक्रमण मुक्त हुनेहरूको संख्या 7,54,400 जना पुगेको छ। यसैगरी पछिल्लो 24 घण्टामा थप 5 जना संक्रमितको ज्यान गएको छ। हालसम्म नेपालमा कोरोनाकै कारण ज्यान गुमाउनेको कुल संख्या 11,053 जना पुगेको छ। गुल्मीमा सहुलियत दरको कर्जा प्रवाहको लागि स्थानीय तह र बैंक बीच सम्झौता भएको छ। आर्थिक समृद्धिको लागि साझेदारी कार्यक्रम अन्तर्गत सामुदायिक विकासका लागि बाख्रा उद्यम परियोजना गुल्मीले हेफर प्रोजेक्ट नेपालसँगको सहकार्यमा स्थानीय तह र बैंक बीच सहुलियत ब्याजमा ऋण उपलब्ध गराउन सम्झौता गरिएको हो। हेफर प्रोजेक्ट नेपालले जिल्लाका 7 स्थानीय तहमा सामुदायिक विकासका लागि बाख्रा उद्यम परियोजना सञ्चालन गरेकोमा मंगलबार मुसिकोट नगरपालिका, धुर्कोट गाउँपालिका, मदाने गाउँपालिका, मालिका गाउँपालिका र इस्मा गाउँपालिका सहित 5 स्थानीय तहसँग ग्लोबल आइएमए बैंकले सम्झौता गरेको ग्लोबल आइएमए बैंक लुम्बिनी प्रदेशका प्रमुख रमेश श्रेष्ठले बताउनुभयो। सम्झौता पत्रमा स्थानीय तहका तर्फबाट प्रमुख, उपप्रमुख र प्रमुख प्रशासकीय अधिकृत सहित बैंकको तर्फबाट प्रमुख तथा प्रतिनिधिले हस्ताक्षर गरेका छन्। जिल्लाका बाँकी 2 स्थानीय तह गुल्मीदरबार गाउँपालिका र रुरु क्षेत्र गाउँपालिकामा पछि सम्झौता हुने हेफर प्रोजेक्ट नेपालका कार्यक्रम निर्देशक तीर्थराज रेग्मीले बताउनुभयो। गरिबी हटाउनको लागि बैंकको महत्वपूर्ण भूमिका भएकाले सर्वसाधारणलाई सहज तरिकाबाट ऋण उपलब्ध गराउन आग्रह गर्नुभयो। हेफर प्रोजेक्ट नेपालका कार्यक्रम प्रबन्धक अनन्त सिलवालले सम्झौता सम्बन्धमा प्रकाश पार्नु भएको थियो। स्थानीय तहले निर्माण गरेका योजनामा आफूले प्राविधिक सहयोग गर्दै आएको उहाँको भनाइ छ। हेफरले स्थानीय तहमा लामो समयदेखि कर्मचारी, प्रशासनिक सहित प्राविधिक कार्य गरिरहेको पनि उहाँले स्पष्ट पार्नुभयो। कार्यक्रममा धुर्कोट गाउँपालिकाका अध्यक्ष भूपाल पोखरेलले बैंकहरूले कृषकको विश्वास नगर्ने समस्या रहेको बताउनुभयो। कृषकहरूलाई ऋण दिने प्रक्रिया झन्झटिलो नबनाई सहज प्रक्रियाबाट ऋण उपलब्ध गराउन गाउँपालिका अध्यक्ष पोखरेलले आग्रह गर्नुभएको थियो। मुसिकोट नगरपालिका प्रमुख सोमनाथ सापकोटाले ऋण उपलब्ध गराउँदा धितो हुने
हुनेहरूलाई ऋण दिने अनि कमजोर कृषक वा धितो दिन वा हुन नसक्नेलाई पालिका धितोको रूपमा रहने बताउनु भएको थियो। अधिकांश कृषकहरू वित्तीय संस्थासँग आबद्ध हुने र दुईतिर ऋण माग्दा समस्या भइरहेको नगरपालिका प्रमुख सापकोटाले बताउनु भयो। मालिका गाउँपालिकाका अध्यक्ष रितबहादुर थापाले निम्न वर्गको लागि ऋण प्रवाह गर्न आवश्यक रहेको बताउँदै बैंकले त्यसमा ध्यान दिन आग्रह गर्नुभयो। मागको आधारमा सहकारीलाई ऋण दिने र सहकारी बैंकसँग जोडिने प्रक्रिया भएमा निम्न वर्गसम्म ऋण पुग्न सक्ने गाउँपालिका अध्यक्ष थापाले बताउनु भएको थियो। ग्लोबल आइएमए बैंक लुम्बिनी प्रदेशका प्रमुख रमेश श्रेष्ठले बैंकबाट सहकारी हुँदै सर्वसाधारणसम्म ऋण पुग्दा ब्याज दर महँगो हुन जाने बताउनु भएको थियो। स्थानीय तहले ऋण लिन आवश्यक भनी सिफारिस गर्दा आफूले ऋण दिन सहज हुने उहाँको भनाइ थियो। बैंक लगानी गर्न तयार रहेको भन्दै उहाँले व्यावसायिक रूपमा अगाडि बढ्ने उद्यमीलाई ऋण दिन आफूहरूलाई सहज हुने बताउनु भयो। हस्ताक्षर पश्चात सम्झौता पत्र आदान प्रदान गरिएको थियो। सम्झौता गरिसकेपछि स्थानीय तहले बैंकलाई र बैंकले स्थानीय तहलाई सम्झौता पत्र हस्तान्तरण गरेका थिए। गुल्मीको धुर्कोट गाउँपालिका वडा नम्बर 1 नयाँ गाउँमा बहिनी समूहलाई उपहार स्वरूप बाख्रा प्रदान गरिएको छ। नयाँ गाउँको पिठादी महिला उद्यम समूहले बहिनी समूह चेप्टेढुङ्गा महिला उद्यम समूहलाई 19वटा बिउ पाठी प्रदान गरेको हो। समूहका सदस्यले एक वटाका दरले 6 देखि 8 महिनाका बिउ पाठी प्राप्त गरेको सामुदायिक विकासका लागि बाख्रा उद्यम परियोजनाका धुर्कोट गाउँपालिका संयोजक शङ्कर नेपालीले बताउनु भयो। सोमबार सृजनशील सामुदायिक विकास केन्द्र र हेफर प्रोजेक्टद्वारा आयोजित कार्यक्रममा पाठी उपहार स्वरूप प्रदान गरेको हो। सोही अवसरमा पिठादी महिला समूहलाई परम्परागत खोरमुक्त समूह घोषणा गरिएको छ। परम्परागत खोरको अन्त्य गरी समूहका सबै सदस्यको घरमा बाख्रा पालनको आधुनिक खोर बनाएपछि समूहलाई परम्परागत खोरमुक्त घोषणा गरिएको हो। हामीले गर्न खोजेको एउटा मात्रै कुरा के हो भने महिलाहरूको सशक्तिकरण र आय आर्जन वृद्धि गर्ने र यो करिब 30 महिनाको अवधिको परियोजना हो र यो परियोजना अवधिभर करिब 4 करोड जति लगानी खर्च हुँदैछ र यसको प्रत्यक्ष सहभागी को त भन्दा महिलाहरू हो। तपाईहरु जस्तै दिदीबहिनीहरू हो। त्यसले गर्दा धुर्कोट गाउँपालिकाले महिलाहरूको सशक्तिकरण गर्ने, क्षमता विकास गर्ने र महिलाहरूलाई आफै मेहनत गरेर आम्दानी गर्ने बाटो नदेखाउने हो भने समग्र धुर्कोट गाउँपालिकाको विकास हुँदैन। त्यसकारणले गर्दा हामीले यो क्षेत्रमा काम गर्नुपर्छ। त्यसले गर्दाखेरि चाहिँ यो कार्यक्रम गाउँपालिकाले सामान्य सहजीकरण मात्रै गरेको हो। यो कार्यक्रम तपाईहरुको हो। यो 4 करोडको मालिक तपाईहरु हो। आज तपाईहरुको लागि खर्च भइरहेको छ। कार्यक्रमका प्रमुख अतिथि गाउँपालिकाका अध्यक्ष भूपाल पोखरेलले समूहलाई परम्परागत खोरमुक्त समूह घोषणा गरेको परियोजनाका संयोजक नेपालीले बताउनुभयो। धुर्कोटमा गाउँपालिकाको 75 र हेफरको 25% लगानी तथा सृजनशील सामुदायिक केन्द्रको सहजीकरणमा बाख्रा विकास परियोजना लागू भएको छ। परियोजना धुर्कोट गाउँपालिका वडा नम्बर 1 नयाँ गाउँ, 2 पिपलधारा, 3 हाडाडे र वडा नम्बर 7 वाग्लामा सञ्चालन भएको छ। हालसम्म परियोजनामा 1953 महिलाहरू आबद्ध छन्। परियोजना लागू भएपछि सुरुमा महिलाहरूको समूह बनाउने, समूहमा आबद्ध सदस्यहरूलाई आधारशिला तालिम, पशुको उचित व्यवस्थापन तालिम, समूह व्यवस्थापन जस्ता तालिम प्रदान गरिएको सृजनशील सामुदायिक विकास केन्द्र परियोजनाका फोकल पर्सन नरेश भण्डारीले बताउनुभयो। त्यस्तै घाँस वितरण, तरकारीको बिउ, बिउ पाठी तथा बिउ बोका वितरण जस्ता कार्य मार्फत महिलाहरूलाई बाख्रा पालनमा आकर्षित गरी उनीहरूको आर्थिक जीवन स्तर वृद्धि गर्नतर्फ उन्मुख भएको भण्डारीले बताउनुभयो। मानव अधिकार तथा शान्ति समाज गुल्मीले विश्व शान्ति दिवस मनाएको छ। मंगलबार अन्तर्राष्ट्रिय शान्ति दिवसको एक कार्यक्रमका बीच शान्तिको दीप प्रज्वलन गरी मनाइएको हो। सन् 1981मा संयुक्त राष्ट्रसङ्घ महासभामा सुरु भएको दिन पारेर राष्ट्रसङ्घद्वारा प्रस्ताव पारित गरी राष्ट्रसङ्घ महासभा सुरु हुने सेप्टेम्बर महिनाको तेस्रो मंगलबारको दिन शान्ति दिवस मनाउने निर्णय अनुसार सन् 1982को सेप्टेम्बरमा पहिलो शान्ति दिवस मनाइएको थियो। सदरमुकाम तमघासमा मानव अधिकार तथा शान्ति समाज गुल्मीले शान्ति राष्ट्र अझै हुन नसकेको भन्दै तत्काल राष्ट्रलाई शान्तितर्फ लैजान सरकार पछि परेको आरोप मानव अधिकार शान्ति समाज गुल्मीका अध्यक्ष ढुण्डीराज पोखरेलले लगाउनुभयो। सन् 2002मा भएको संयुक्त राष्ट्रसङ्घ महासभाले सेप्टेम्बर 21लाई स्थायी रूपमा अन्तर्राष्ट्रिय शान्ति दिवस घोषणा गरेको थियो। आणविक अस्त्रको विकास, परीक्षण, उत्पादन, निर्माण, भण्डारण आदिलाई निषेध गरेको आणविक हतियार निषेध सन्धि सन् 2021 जनवरी 22 तारिकदेखि लागू भइसकेको छ। 86 राष्ट्रले हस्ताक्षर गरिसकेको र 55 राष्ट्रद्वारा अनुमोदित यो महासन्धिमा नेपालले 20 सेप्टेम्बर 2017मै हस्ताक्षर गरे पनि अझैसम्म अनुमोदन गरेको छैन। भिडियोजमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः आउनेछौँ। थाहा छैन सहर आएर म सफल भएँ कि असफल। असफल भनौँ भने जीवन सहज हुँदैछ, सफल भनौँ भने 2-4 दिन छुट्टी मिलाएर गाउँमा आमा बुवासँग बस्ने समय मिलाउनु पनि गाह्रो। आउँछ नि याद गाउँको
बुवाले बारीभरि तरकारी र फलफुल उमार्नु भएको, आमाले बिहानभरि मसुरा बनाएर दिनभरि आँगनमा सुकाएको, अनि त्यो चञ्चली बहिनीले खै कता कताबाट आँप र अमलाहरू खोजेर ल्याएर त्यसको मिठो मिठो अचार बनाएर मलाई खुवाएको। जीवनको यो कठोर यात्रामा ममताका ती मिठा पलहरू यादहरूमै सीमित भए। तर आज म छक्क परेको छु। बुवाले उब्जाउनु भएको दाल, आमाको हातको सिन्की, मस्यौरा र बहिनीले बनाएको जस्तै थरी थरीको अचार सबै सहर आइपुगेछ, जस्ताको त्यस्तै माया बोकेर। धन्य हो पैँचो पसल, बसे पनि सहर, गाउँकै खानी रहर। यात्राको क्रममा मोटरसाइकल तथा अटो बिग्रेर दुःख पाउनु भएको छ? अब दुःख पाउने दिन गए। तमघासको ब्रदर वर्कसपमा तपाईँले पाउनुहुनेछ मोटरसाइकल र अटो बिग्रेकै ठाउँमा मर्मत गर्ने सुविधा। ब्रदर्स वर्कसप रेसुङ्गा नगरपालिका 8 तमघास बुढाथोकी बस पार्क माथि पेट्रोल पम्प मुनि। हाम्रा सेवाहरू 24 घण्टा बाइक तथा अटो रिक्सा दक्ष मिस्त्रीबाट मर्मत। 3 पटकको सर्भिसिङमा 1 पटक फ्री सुविधा। बाइक तथा अटो वासिङको सुविधा। जुनसुकै कम्पनीका बाइक तथा अटोका पार्ट्स पाइने। पुरानो बाइक तथा अटो खरिद बिक्रीको सुविधा। एकल फोनको भरमा बाइक तथा अटो बिग्रेकै ठाउँमा पुगेर मर्मत गर्ने सुविधा। साथै 24 घण्टा अटो रिजर्भको सुविधा पनि छ है। प्रोपराइटर विश्वश्रेष्ठ र विशाल राणा। सम्पर्क 98520 99100, 98440 90489 र 98444 80444। यदि अटो तथा बाइक बिग्रेर बाटोमै अल्पत्र पर्नु भएको छ भने एकल फोन गर्नुहोस्। मिस्त्री आशिष थापा 9841 53 13 11। ब्रदर्स वर्कसप रेसुङ्गा नगरपालिका 8 तमघास बुढाथोकी बस पार्क माथि पेट्रोल पम्प मुनि। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। गुल्मीको मदानी गाउँपालिका वडा नम्बर 3 सिर्सनी स्थित खन्युखोर्क निम्न माध्यमिक विद्यालयलाई विभिन्न स्वास्थ्य सामग्री प्रदान गरिएको छ। विद्यालयमा पढेका पूर्व विद्यार्थीहरूको समूह खन्युखर्क भूपो विद्यार्थी समूहले सोमबार विद्यालयको लागि आवश्यक विभिन्न स्वास्थ्य सामग्री प्रदान गरेको हो। सर्जिकल मास्क 40 प्याकेट, 500 ml का 10 पिस सेनिटाइजर, 3वटा डिजिटल थर्मोमिटर, 1 अक्सिमिटर, 11वटा फेस सिल्ड तथा 6वटा साबुन प्रदान गरिएको समाजका संयोजक विमल घरतीले बताउनुभयो। समाजले विद्यालयको विकासका लागि सहयोग अभियान सञ्चालन गरेको थियो, जसमा 2 लाख रकम सङ्कलन भएको थियो। सङ्कलित रकम मध्येबाट 11,000 बराबरको स्वास्थ्य सामग्री प्रदान गरिएको घरतीले बताउनु। सामग्री ग्रहण गर्दै विद्यालय व्यवस्थापन समिति अध्यक्ष कृष्ण प्रसाद घिमिरे र प्रधानाध्यापक गोविन्द प्रसाद घिमिरेले सहयोग गर्ने विद्यार्थी समाजलाई धन्यवाद दिनुभयो। नेकपा माओवादी केन्द्र निकट विद्यार्थीहरूको संगठन अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन क्रान्तिकारी जिल्ला कमिटी गुल्मीको 18औं जिल्ला सम्मेलनको तयारी पूरा भएको छ। बुधबार गुल्मीको सदरमुकाम तमघास बाल मन्दिरमा हुन गइरहेको अखिल क्रान्तिकारीको तयारी पूरा भएको हो। यस्तै सन्दर्भमा कसरी हुँदैछ त कार्यक्रम भनेर हामीले अनेरा सब्यू क्रान्तिकारी गुल्मी जिल्ला संयोजक भरत चन्दसँग जिज्ञासा राखेका थियौं। यस सम्मेलनबाट हामीले चाहिँ विभिन्न पालिकाहरूबाट र सम्पूर्ण क्याम्पस तथा विद्यालयहरूबाट प्रतिनिधिहरू छनौट गर्ने काम भइरहेको छ र यो पनि अन्तिम चरणमा पुगेको छ। प्रतिनिधिहरू तमघास आउने तयारीमा हुनुहुन्छ। आशा छ यस सम्मेलनले यो चाहिँ गुल्मी जिल्लाको विद्यार्थी आन्दोलनलाई एउटा जुझारु आन्दोलनको रूपमा विकास गर्नेछ र माओवादी आन्दोलनलाई सशक्त बनाउन यस सम्मेलनबाट जुझारु खालको एउटा नेतृत्व चयन गर्नेछ भन्ने आशा अनि विश्वास लिएका छौँ। यस सम्मेलनले जुन शिक्षा क्षेत्रमा देखिएका विकृति विसङ्गतिहरू छन् त्यस्ता विकृति र विसङ्गतिहरूको अन्त्य गरी जुन हामीले वर्षौँदेखि भन्दै आइरहेका छौँ वैज्ञानिक, निशुल्क र नियमित र समाजवादी शिक्षा प्राप्तिको निम्ति यो सम्मेलन एउटा कोसेढुङ्गा साबित हुनेछ भन्ने आशा अनि अपेक्षा छ हाम्रो र हाम्रा सम्पूर्ण शुभचिन्तकहरूलाई यस सम्मेलनमा 2078 साल असोज 6 गतेका दिन गुल्मी जिल्लाको तमघास स्थित बाल मन्दिरमा हुन गइरहेको सम्मेलनमा सम्पूर्ण सञ्चारकर्मी मित्रहरू, प्रतिनिधि, पर्यवेक्षक र हाम्रा सम्पूर्ण शुभचिन्तकहरूलाई हाम्रो सम्मेलन स्थलमा ठिक 11 बजे उपस्थित भइदिनुको निम्ति म यसै मार्फत हार्दिक अनुरोध पनि गर्दछु।
हामी बी न्युजको अन्त्यमा छौं। बिदा हुनु पूर्व मुख्य शीर्षकहरू पुनः एकपटक। नेपालमा थप 1330 जनामा कोरोना संक्रमण पुष्टि, 5 जनाको मृत्यु। गुल्मीमा सहुलियत कर्जा प्रवाहको लागि स्थानीय तह र बैंक बीच सम्झौता, सहज तरिकाबाट ऋण उपलब्ध गराउन आग्रह। गुल्मीको धुर्कोट 1 मा बहिनी समूहलाई उपहार स्वरूप बाख्रा प्रदान, पिठादी महिला समूहलाई परम्परागत खोरमुक्त समूह घोषणा। र गुल्मीको मदानी 3 मा भूपू विद्यार्थीद्वारा विद्यालयलाई स्वास्थ्य सामग्री प्रदान, विद्यालयको विकासको लागि सहयोग अभियान नै सञ्चालन। हवस् त अहिलेलाई बी न्युज यति नै। अर्को न्युजमा पुनः उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। हेर्दै गर्नुहोला बी टेलिभिजन HD। नमस्कार।